नमस्कार। स्वास्थ्य तथा जनसंख्या मंत्रालयबाट COVID-19 को मीडिया ब्रिफिंग में म प्रवक्ता डाक्टर जागीर सुरगौतम यहाँ उपस्थित भएको छु र सांकेतिक भाषा को लागि दिनेश श्रेष्ठजी मसँगै हुनुहुन्छ। प्रयोगशाला में परीक्षण जम्मा आरटीपीसीआर 121,862 र आजको जम्मा 5,925। त्यसैगरी आरडीटी आजसम्म 188,052 र आजको जम्मा 9,909 छ। क्वारेन्टाइनमा भएका व्यक्तिहरूको टोटल संख्या 158,050 छ। आइसोलेसनमा रहेका संक्रमितको संख्या 4,169 छ। COVID-19 को संक्रमणबाट मुक्त भई डिस्चार्ज हुनुभएकोहरूमा जम्मा आज 16 जना हुनुहुन्छ, त्यसमध्ये 4 जना महिला र 12 जना पुरुष। COVID-19 युनिफाइड कमाण्ड अस्पताल बलम्बुबाट 1 महिला 2 पुरुष गरी 3 जना, पाटन अस्पतालबाट 1 महिला, काठमाडौँ मेडिकल कलेज दुवाकोटबाट 2 महिला 1 पुरुष गरी 3 जना, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानबाट 8 पुरुष र ह्याम्स अस्पताल काठमाडौँबाट 1 पुरुष हुनुहुन्छ। हालसम्म डिस्चार्ज हुनेहरूको जम्मा संख्या 877 छ, त्यसमध्ये 786 जना पुरुष र 91 जना महिला हुनुहुन्छ। हाम्रो कल सेन्टरबाट 1115 र 1133 जम्मा कलहरू 1268 प्राप्त भएका छन्। हाम्रो स्वास्थ्य मोबाइल एप्लिकेशन डाउनलोड गर्नेको संख्या 147,209 छ र त्यसमा जम्मा इन्ट्री गरिएको 63,959 छ आजसम्म, आज 2 बजेसम्म गरेर, र त्यसमध्ये रेड जोनमा पर्नेको जम्मा संख्या 495 र त्यसमा आज 3 जना हुनुहुन्छ, उहाँहरू सर्लाही, दाङ र बाँकेको हुनुहुन्छ। टोटल वेबसाइट हेर्नेको संख्या 25,50,001 र हाम्रो वेबसाइट छ www.covid19.mohp.gov.np र भाइबर ग्रुप छ MOHP नेपाल COVID-19। म अब संक्रमित व्यक्तिहरूको विवरण प्रस्तुत गर्न चाहन्छु। जम्मा संक्रमितको संख्या आज 448 छ, त्यसमध्ये 424 जना पुरुष र 24 जना महिला हुनुहुन्छ। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला विराटनगरमा मोरङका 2 पुरुष, झापाका 7 पुरुष गरी जम्मा 9 जना, त्रिभुवन विश्वविद्यालय शिक्षण अस्पताल महाराजगंजमा महोत्तरीका 10 पुरुष, सितवनका 8 पुरुष गरी जम्मा 18 जना, सरी महोत्तरीका 10 पुरुष, भरतपुर अस्पताल प्रयोगशालामा चितवनका 8 पुरुष, पाटन अस्पताल प्रयोगशालामा धादिङका 1 पुरुष, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा 70 का 17 पुरुष, उदयपुरका 3 पुरुष, सिराहाका 11 पुरुष गरी जम्मा 31 जना, कोशी अस्पताल प्रयोगशालामा इलामका 1 पुरुष, झापाका 6 पुरुष, सुनसरीका 1 महिला र 9 पुरुष गरी जम्मा 17 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला पोखरामा पर्वतका 13 पुरुष, स्याङ्जाका 22 पुरुष, नवलपरासी पूर्वका 1 पुरुष, तनहुँका 1 पुरुष गरी जम्मा 37 जना।
भेरी अंचल अस्पताल प्रयोगशाला को में बर्दिया का 2 महिला र 13 पुरुष बाँकेको 1 महिला गरी जम्मा 16 जना हुनुहुन्छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकुमा नवलपरासी पूर्वको 4 जना, मोरङको 1 पुरुष, नवलपरासी पूर्वको 4 पुरुष हो, धादिङको 2 महिला र 25 पुरुष गरी जम्मा 32 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुरमा धनुषाका 14 पुरुष, महोत्तरीका 6 पुरुष, सर्लाईका 3 पुरुष गरी जम्मा 23 जना। त्यस्तै धुलिखेल अस्पतालमा कपिल वस्तुको 1 महिला र 3 पुरुष, सर्लाईको 4 पुरुष गरी जम्मा 8 जना। राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान दाङमा 3 महिला, 5 पुरुष सहित 8 जना। प्रादेशिक अस्पताल प्रयोगशाला सुर्खेतमा दैलेखका 5 महिला, 33 पुरुष, सुर्खेतको 2 महिला, 43 पुरुष गरी जम्मा 83 जना। प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला रूपन्देहीमा अर्घाखाँचीका 2 पुरुष, गुल्मीका 1 पुरुष, पाल्पाका 1 पुरुष, प्युठानका 2 पुरुष, रूपन्देहीका 3 महिला र 13 पुरुष, नवलपरासी पश्चिमको 1 महिला र 1 पुरुष गरी जम्मा 24 जना। राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला टेकुमा 12का 1 पुरुष, धादिङका 1 पुरुष, धनुषाका 1 पुरुष, नुवाकोटका 1 पुरुष, रौतहटका 86 पुरुष, काठमाडौँका 1 महिला र सर्लाहीका 9 महिला, 41 पुरुष गरी जम्मा 141 जना। जम्मा संक्रमितहरूको संख्या 5062 छ, त्यसमध्ये पुरुष 4709 र महिला 353 जना हुनुहुन्छ। यसै गरी संक्रमितहरू रहेको टोटल जिल्ला 72 छ। हाल कायम रहेको बन्दाबन्दीलाई थप व्यवस्थित बनाउँदै दैनिक सामाजिक क्रियाकलापलाई सञ्चालन गर्न स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयद्वारा कोभिड-19 को महामारी र व्यवस्थित बन्दाबन्दीमा जनस्वास्थ्यका मापदण्डहरू 2077 तयार गरिएको छ। यी मापदण्डहरूको प्रयोग गरी समग्र मुलुकलाई सामान्यीकरणमा लैजान सकिन्छ। मुलुक नव सामान्यीकरणतर्फ क्रियाशील भइरहेकोमा तोकिएका मापदण्डहरूको पालन गर्नु सबैको जिम्मेवारी र कर्तव्य हुन्छ। मापदण्डको पालनामा सबैको व्यक्तिगत, संस्थागत, सामुदायिक सतर्कता र सहयोग हुनेछ भन्ने स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको अपेक्षा छ। नव सामान्यीकरणमा नयाँ व्यवहारको पालना गर्नुपर्छ। त्यसमा भौतिक दूरी 2 मिटरभन्दा बढी, भिड हुने स्थानमा जाँदा मास्क अनिवार्य प्रयोग गर्ने, मेडिकल मास्क वा 3 तह भएको कपडाको मास्क र समय समयमा हात सफा गर्ने, मिलेसम्म साबुन पानीले मिचीमिची 20 सेकेन्डसम्म धुने, सम्भव नभएमा सेनिटाइजर प्रयोग गर्ने र सेनिटाइजर प्रयोग गर्दा आँखामा छुनु हुँदैन र जनस्वास्थ्यका उपायहरू अवलम्बन गर्ने, प्रयोगशाला तथा अस्पतालहरूको सुदृढीकरण गर्ने र संस्थागत तथा सामुदायिक परिचालन गर्ने। हाल अर्घाखाँची जिल्लाको मालारानी 4 ब्याडापाटाको सार्वजनिक आधारभूत विद्यालयको क्वारेन्टाइनमा रहनुभएका वर्ष 57 का पुरुष श्वास प्रश्वासमा समस्या आएपछि लुम्बिनी प्रादेशिक अस्पताल बुटवलमा उपचार गराई फर्कने क्रममा कोद्रेखोला भन्ने ठाउँमा बुधबार मृत्यु भएको छ।
स्वाब संकलन गरी टेस्टको लागि पठाइएको र निजको प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला भैरवाबाट मिति 2077 जेठ 29 गते पोजिटिभ रिपोर्ट आएको छ। उहाँ 12 दिन अगाडि भारतको महाराष्ट्रबाट आई क्वारेन्टिनमा बस्नुभएको थियो। सब अर्घाखाँचीमै सद्गत हुने क्रममा रहेको छ र उहाँको देहावसानमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय संवेदना व्यक्त गर्दछ र हालसम्म मृत्यु हुनेको संख्या 16 पुगेको छ र यो अपडेट यहीँनिर बन्द गर्दछु। धन्यवाद। नमस्कार।